काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन बुधबार र बिहीबार राष्ट्रिय चर्चामा छन्। उनका विषय हरेक कुना र गल्लीहरूमा उठिरहेका छन्। मेयरका पछिल्ला 2 दिनका काम हेरेर हिन्दी कथानक चलचित्र नायकका अभिनेता अनिल कपूरसँग उनलाई दाज्नेहरू सामाजिक सञ्जालभरि भेटिन्छन्। बालेनको काम र अनिलले चलचित्रमा निभाएको भूमिकाको मेल खाएपछि अहिले बालेन अनिल कपूरको चलचित्रको नायकको भूमिका भन्दा वास्तविक भूमिकामा देखिएका छन्। अनिलले जसरी भ्रष्टाचारी तथा अनियमितता गर्नेहरूमाथि एक दिनको मन्त्रीकै कार्यकालमा ठाउँको ठाउँ सस्पेन्सन गर्दै एक्सन लिएका छन्, बालेनको 2 दिनको एक्सनलाई सर्वसाधारणले अहिले त्यही रूपमा व्याख्या गरिरहेका छन्। राजनीतिक दलहरूसँग आश गरेर बसेका तर निराश भएका जनता अहिले वाह बालेन भनेर थप्पडी बजाइरहेका छन् भने सँगसँगै उनका लागि जनताले बजाएको यो थप्पडीले चुनावको मुखमा राजनीतिक दलका नेताहरूको मुटुमा भने नमिठो स्वतन्त्र उम्मेद्वारको डरको ढ्याङ्ग्रो बज्न थालेको छ। बालेनको डोजर अभियानको अर्को पाटो भनेको चाहिँ उनले मेयर भन्दा पनि डनको स्टन्ट छवि देखाए र निरङ्कुश बने भन्ने रहेको छ। यही आरोप लगाइरहेकाहरू अहिले उनीसँग क्षतिपूर्ति माग गर्ने योजना बनाउन थालेका छन्। काठमाडौँमा बनाइएका अवैध संरचना र बेसमेन्ट भत्काउन थालेपछि व्यवसायीहरूको छाता संगठन उद्योग वाणिज्य संघको आकस्मिक बैठक बसेको छ। आज बसेको वाणिज्य संघ काठमाडौँको बैठकले काठमाडौँ महानगरपालिकासँग क्षतिपूर्ति माग गर्ने निर्णय गरेको छ। संघका अध्यक्ष दिनेश श्रेष्ठले कर तिरेका व्यवसायीलाई महानगरले आतंकित गरेको आरोप लगाएका छन्। व्यवसायीहरू बालेनलाई नै भेटेर क्षतिपूर्ति माग्ने निर्णय भएको छ, श्रेष्ठले बताएका छन्। 35 दिने सूचना जारी गरेको भए पनि व्यक्तिलाई जानकारी नदिएको व्यवसायीको जिकिर छ। केही दिन अघि फुटपाथ तथा साना व्यवसायीले विभिन्न माग राख्दै महानगरलाई ज्ञापन पत्र समेत बुझाएका थिए। नक्सा पास बिना बनाइएका र अन्डरग्राउन्डका संरचना भत्काउन काठमाडौँका मेयर बालेन्द्र शाह आफै मैदानमा खटिएका छन्। मेयर शाहको यो गतिविधिले शक्तिको दुरुपयोग गरेको व्यवसायीको आरोप छ। आज बिहान अन्डरग्राउन्डमा बनाएका अवैध व्यापारिक संरचना भत्काउन शङ्खमूल र बानेश्वर पुगे। अन्डरग्राउन्ड पार्किङ गर्ने ठाउँमा बनाइएका संरचनाको अनुगमन गर्दै शङ्खमूल बेसमेन्टमा सञ्चालित बर्गर हाउस हटाउन बालेनले निर्देशन दिए। त्यसपछि बानेश्वर बिजुली बजारमा रहेको अल्फाबिटा कम्प्लेक्समा अनुगमनका क्रममा पुगे। त्यहाँ मेयर बालेन र अल्फाबिटाका सञ्चालक द्विराज शर्मा बीच चर्काचर्की नै भयो। मेयर बालेनले घरबेटीलाई अल्फाबिटा कम्प्लेक्सको अन्डरग्राउन्ड व्यवसाय खाली गर्ने आग्रह गर्दै नक्सा पास मागे, तर कम्प्लेक्सका सञ्चालकले निर्देशन अटेर गरेपछि बालेन झोकिए। सञ्चालकले बालेनलाई डन हो तपाईँ भन्दै जवाफ फर्काए। घरबेटीले अवैध संरचना हटाउन महानगरको सूचना थाहा नपाएको भनेपछि बालेन थप रिसाएका थिए। सञ्चालकसँग बालेनले नक्सा पासको प्रतिलिपि माग्दा आफूसँग अहिले नक्सा नभएको जवाफ फर्काएका थिए। त्यसपछि मेयर बालेनले तत्काल सो संरचना हटाउन निर्देशन दिए र कार्यालय गए। आफै नक्सा पास बोकेर पुनः अल्फाबिटामा पुगे। अन्ततः कम्प्लेक्समा साँझ 3:45 बजे बालेनले डोजर चलाएर सो अवैध संरचना भत्काए। बालेनको नेतृत्वमा महानगर नगर प्रहरी बल, उपत्यका ट्राफिक प्रहरी कार्यालयकी प्रमुख डीआईजी मीरा चौधरीको टिमले व्यापारिक कम्प्लेक्सका अन्डरग्राउन्ड पार्किङ हटाउने अभियान नै चलाएको छ। मेयर बालेनले भदौ 6 गते बानेश्वर स्थित एक कम्प्लेक्सको अवैध संरचनामा डोजर चलाएको थियो। त्यस्तै बुधबार काठमाडौँ मलले बनाएको अवैध संरचना रञ्जना गल्लीमा पनि महानगरले डोजर चलाएको थियो। दरबार मार्ग स्थित लन्डन पबको अन्डरग्राउन्ड 2 दिनभित्रमा हटाउन बालेनले निर्देशन दिएका छन्। महानगरले साउन 1 गते नक्सा पास विपरीत बनाइएका संरचना हटाउन 35 दिने अल्टिमेटम जारी गरेको थियो। भवन मापदण्ड 2064 अनुसार व्यावसायिक सार्वजनिक भवन, तारे होटल, सिनेमा हल, थिएटर, व्यापारिक कम्प्लेक्स, नर्सिङ होम, पोलिक्लिनिक, सरकारी अर्ध सरकारी कार्यालयका लागि जमिनको 20% भागमा पार्किङको व्यवस्था हुनुपर्छ। यस्तै स्कुल, क्याम्पस जस्ता शैक्षिक संस्थाका लागि 15% भाग छोड्नुपर्छ। महानगरले प्रचलित कानूनको पालना गर्दै 35 दिने अल्टिमेटम पछि मात्रै एक्सनमा उत्रिएको जनाएको छ।